नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अब समाचार विस्तारमा। नेकपा एमालेबाट निर्वाचित 12 सांसदले नेकपा एकीकृत समाजवादीमा शनाखत गरेसँगै बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा पर्नुभएको छ। एमालेबाट निर्वाचित प्रदेश सांसदहरू राजेन्द्र पाण्डे, राजेन्द्र मान श्रेष्ठ, लक्ष्मण लम्साल, वसुन्धरा हुमागाई, वसन्त मानन्दर, रमा अलीमगर, कुसुम कार्की, पार्वती सिलवाल, इन्द्रमाया गुरुङ, मनु सिगदेल, माधव पौडेल र कृष्ण खनालले आज एकीकृत समाजवादीमा शनाखत गरेका छन्। खनाल अहिले प्रदेश सरकारमा सामाजिक विकास मन्त्री समेत हुनुहुन्छ। 110 सदस्यीय बागमती प्रदेश सभा बहुमतका लागि 55 सांसद आवश्यक पर्छ, तर अब एमालेसँग 44 सांसद मात्र छ। मुख्यमन्त्री साक्य अल्पमतमा परेसँगै नेकपा एकीकृत समाजवादीले बागमती प्रदेशको मुख्यमन्त्री दावी गर्ने भएको छ। सत्ता गठबन्धनको समर्थनमा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले मुख्यमन्त्रीमा दावी गर्ने भएका छन्। यता सुदूरपश्चिम प्रदेश सभाका एमालेका 25 सांसदमध्ये 10 जनाले आज नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल हुनका लागि शनाखत गराएका छन्। सत्तारूढ गठबन्धनको बैठकले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार टुङ्ग्याउने निर्णय गरेको छ। यद्यपि आजको बैठकमा मन्त्रालय भागबण्डाबारे भने सहमति जुटेको छैन। भोलि बिहान पुनः बैठक बसेर मन्त्रीमण्डल विस्तार टुङ्ग्याउने विषयमा शीर्ष नेताहरू सहमत भएका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू सहभागी थिए। देउवा नेतृत्वमा गठबन्धन सरकार बनेको 2 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता नपाउँदा जनस्तरबाट सरकारको आलोचना भइरहेको छ। सत्तारूढ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले लिने मन्त्रालयबारे छिटो टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएको छ। सत्तारूढ 4 दलले शीर्ष तहमा मन्त्रालयको बाँडफाँडबारे छलफल भइरहेका बेला पौडेल पक्षले पनि पार्टीले लिने मन्त्रालयको छिटो टुङ्गो लगाउन पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवालाई दबाब दिने निर्णय गरेको हो। काठमाडौँको बोहराटार स्थित वरिष्ठ नेता पौडेलको निवासमा आज बसेको पौडेल पक्षको बैठकले प्रधानमन्त्री देउवाले आफू पक्षलाई दिने मन्त्रालयबारे विषय नै प्रवेश गराउने काम अझै नगरेको भन्ने असन्तुष्टि समेत व्यक्त गरेको छ। तर मन्त्रीमण्डलमा नेपाली कांग्रेसले कति पाउने र नेपाली कांग्रेसभित्र पनि हामीहरू जुन पक्ष छ त्यसलाई कति दिने भन्ने कुराको अहिले पनि डुङ्गो भएको छैन। र सभापतिजीले त्यो कुरा वास्तविक रूपबाट त्यसमा प्रवेश गर्न भएको छैन। त्यसैले त्यो कुरा पनि प्रवेश होस्। बैठकमा पार्टीको आसन्न महाधिवेशनमा आफ्नो पक्षबाट 1 जनाले मात्रै सभापतिमा उम्मेदवारी दिने प्रतिबद्धता पनि नेताहरूले जनाएका थिए। हामीहरू मध्ये 1 जना लड्छौं र हामी सहमतिपूर्ण नै परिस्थिति निर्माण गर्छौं। त्यही हाम्रो सबैको वचनबद्धता हो र हाम्रो बैठक फेरि पनि निरन्तर रहन्छ।
पौडेल पक्षभित्र 14औं महाधिवेशनमा वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताद्वय प्रकाश मानसिंह र डाक्टर शेखर कोइराला सभापतिको आकांक्षी हुनुहुन्छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको संस्थापन पक्ष र इतर पक्ष बीचको विवाद मत्थर बनेसँगै अब तोकिएकै मितिमा महाधिवेशन हुने सम्भावना बढेर गएको छ। यससँगै नेतृत्वका लागि नेताहरूको दौडधुप सुरु भएको छ। नेताहरूले आफ्ना चाहना अनुसार उम्मेदवारी घोषणा गरिसकेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसभित्र युवा पुस्ताको रोजाई र लोकप्रिय छवि बनाएका नेता गगन थापाले सोमबार आफ्नै वडाबाट महामन्त्रीमा उम्मेदवारी दिने औपचारिक घोषणा गरे। आसन्न 14औं महाधिवेशनमा महामन्त्री लड्ने नेताहरूको अनुहार खोजी भइरहेका बेला थापाले उम्मेदवारी घोषणा गरेका हुन्। आज 14औं हामी महाधिवेशनको प्रारम्भमा छौँ। मैले योभन्दा अघिल्लो अधिवेशनमा म पार्टीको महामन्त्री प्रतिस्पर्धा गरेँ। यो अधिवेशनको यस्तो औपचारिक कार्यक्रममा म अहिलेसम्म चाहिँ अनुमानहरू भए, मेरो मनमा पनि भएका कुराहरू भए र मेरो लागि योभन्दा पवित्र ठाउँ अर्को हुँदैन। त्यसले आज म मेरो वडा, जसले मलाई राजनीति सिकायो, मलाई आधार दियो, मलाई एउटा ठुलो भरोसा दियो, सधैँभरि मलाई शुभेच्छा आशीर्वाद दिएको छ, मेरो वडाको अग्रज मेरो साथीहरूको बिचमा म बडो गौरवको साथमा म मेरो 14औं अधिवेशनमा म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। थापाले यस अघिको 13औं महाधिवेशनमा समेत महामन्त्री लडेका थिए, तर त्यतिबेला बीपी पुत्र शशाङ्क कोइरालासँग पराजित भए। थापाको हारलाई लिएर युवाहरू तर्सिएको विश्लेषण समेत हुने गरेको छ। तर अहिले पुनः 14औं महाधिवेशनमा पनि महामन्त्रीमा आफ्नो दाबी प्रस्तुत गरेका थापा निर्णायक तहमा पुग्नका लागि जोड बलले लागिरहेका छन्। उनलाई महामन्त्रीको बलियो उम्मेद्वारका रूपमा हेरिएको छ। तर संस्थापन र इतर पक्षबाटै महामन्त्रीमा आकांक्षी लामबद्ध देखिँदा थापालाई चुनौती भने रहेको छ। पार्टी सभापति शेरबहादुर देउबा नेतृत्वको संस्थापन समूहमा महामन्त्रीका आकांक्षीमा सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, नेताहरू बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउद र विश्व प्रकाश शर्मा उम्मेदवारी दिने तयारीमा छन्। त्यस्तै संस्थापन इतर समूहको तर्फबाट थापासँग डाक्टर मिनेन्द्र रिजाललाई समेत प्रमुख दावेदार मानिएको छ। त्यसबाहेक गुरुराज घिमिरे लगायतका नेताहरूले पनि इच्छा देखाएका छन्। उनले नेताहरूले लोकतान्त्रिक पार्टी हाँक्ने इच्छा राख्नु स्वाभाविक हुने बताए। मिल्छ, अब लोकतान्त्रिक पार्टी हो, आकांक्षी चाहिँ नि देखिनु राम्रो हो। आकांक्षीहरू धेरै आकांक्षीहरू हुनु भने चाहिँ पार्टीलाई नेतृत्व गर्ने चाहिँ नि धेरै नेताहरू पैदा हुनु हो, क्षमताको विकास भएको मान्नुपर्छ हैन। धेरै योग्य नेताहरू छन् पार्टीभित्र भन्ने मान्नुपर्छ। हामीले दोस्रो पुस्ता सभापतिमा आओस् केही छैन, सभापतिको प्रतिस्पर्धा गरोस् दोस्रो पुस्ताले, त्यसपछि हामी तेस्रो पुस्ताका चाहिँ नि पार्टीका साथीहरू चाहिँ हामी चाहिँ पदाधिकारीको रूपमा आउँ र त्यसपछि अर्को 15औं महाधिवेशनमा हामी सभापति बनाउँला भनेर हामीले बनाएका छौँ। पार्टी नेतृत्वका लागि सभापति पछिको सबैभन्दा बलियो र महत्त्वपूर्ण मानेको पद हो महामन्त्री। त्यसैले पनि आकांक्षीहरूको ताती यसमा लामै देखिएको छ, जसमा सबैभन्दा धेरै दोस्रो तहका नेताहरूको बाहुल्यता रहेको छ। केही भने तेस्रो तहका नेताहरूले समेत महामन्त्रीमा आकांक्षा देखाएका छन्। नेकपा एमाले सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्नि सापकोटाले कारबाही गरेनन्, जसलाई अमुक व्यक्तिको स्वार्थमा सभामुख चलेको भन्दै एमाले कार्यकर्तालाई प्रतिवाद गर्न निर्देशन नै दिएको छ, जसले संसदीय प्रक्रियामा जटिलता थपिदिएको छ। एक रिपोर्ट। राष्ट्रपति आफ्नो नहुनुको पीडा कस्तो हुन्छ सत्ताधारी गठबन्धनलाई सोधे हुन्छ, अनि सभामुख आफ्नो नहुनुको पीडा भने यति बेला नेकपा एमालेलाई सोध्दा थाहा हुन्छ। राष्ट्रपति आफू अनुकूल भएकै कारण निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले फाइदा लिए। ओलीलाई दुई पटकको संवैधानिक प्रतिनिधि सभा विघटनदेखि अध्यादेश शासनसम्म राष्ट्रपति विद्यादेवी भण्डारीको फराकिलो साथ रह्यो। तर अहिले भने उनै ओलीलाई सभामुख अग्निप्रसाद सापकोटाले रुवाइरहेका छन्।
ओलीले गरेका जम्मै सिफारिस सभामुख सापकोटाको सचिवालयमा गएर बदर हुन थालेपछि ओली आक्रोशित हुने मात्रै होइन, आगामी संसद अधिवेशन चल्न नदिने तयारीसम्म गरेका छन्। साउन 25 गते एमालेका 14 सांसदमाथि गरिएको कारबाहीको पत्र भदौ 1 मा एमाले संसद सचिवालयमा पुर्याएको थियो। तर सभामुखले पद रिक्त भएको जानकारी संसदलाई वा संसद नभएको अवस्थामा संसद सचिवालयमा टाँस गर्नुपर्ने भए पनि सोमबार कारबाही गर्न नसकिने भनेपछि एमाले थप आक्रोशित बनेको छ। देखिँदै थाहा भइहाल्यो नि, प्रचण्डको के अरे एमालेको चिठीको हकमा नोटिस जारी नगर्ने, प्रचण्डले लेखेको चिठीमा चाहिँ तुरुन्तै नोटिस जारी गरेर तोबारा निकालेको इतिहास भएपछि अनि उहाँ न्यायाधीश हो र? सभामुख न्यायाधीश हुन नि मिल्दैन, वकिल हुन नि मिल्दैन, पार्टीको नेता हुन नि मिल्दैन, केही मिल्दैन। शुद्ध स्वतन्त्रपूर्वक त्यहाँ काम गर्ने वरिष्ठ के अरे त्यहाँ स्वतन्त्रपूर्वक काम गर्ने उच्चतम तहको पद हो। त्यो पदलाई उहाँले दुरुपयोग गर्नु हो। सरकारले माधव कुमार नेपाललाई लक्षित गरी जारी गरेको दल विभाजन सम्बन्धी अध्यादेशले एमाले विभाजन भइसकेको छ। एमाले पदमुक्त गर्न माग गरेका माधव कुमार नेपाल सहितका 14 सांसदले नेकपा एकीकृत समाजवादी पार्टी बनाएर अहिले सुरक्षित अवतरण गरेका छन्, जसमा सभामुख निष्पक्ष भन्दा पनि सरकार र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन बमोजिम चलेर कारबाही रोकेको आरोप एमालेको छ। कार्यकर्तालाई सभामुख विरुद्ध प्रतिवाद गर्न निर्देशन दिएको एमाले अदालतसम्मको तयारीमा छ। तर यसलाई सत्ताधारी गठबन्धनका नेताहरूले सभामुख कुनै पार्टी वा व्यक्तिको नभई कानुन बमोजिम चलेको भनेर अर्थाइरहेका छन्। कानुनलाई दिएको, उहाँलाई यसो यसो गर भनेर कानुनले दियो, कानुनले दिए अनुसार गरेको कुराहरू त के भयो त? सभामुखको अधिकार रहेछ भनेको बुझ्नु पर्यो नि त। सभामुख पनि मान्छे हो, भावना त हुन्छ त है, भावना त हुन्छ है, मिल्दैन। त्यही कुराहरू निष्पक्ष हुनुपर्छ। म कसैसँग द्वेष, कसैसँग स्नेह गर्दिनँ भनेर कबुल खानुपर्छ। हुन त सभामुखलाई कानुनले 15 दिनभित्र निर्णय गर्ने अधिकार दिएको छ। तर यसअघि माओवादी केन्द्रको सिफारिसमा पदमुक्त गरिएका सांसदहरूलाई सभामुखले 24 घण्टा भित्रै कारबाही गरेका थिए। एमाले गरेको सिफारिसमा भने सापकोटाले 13 दिनपछि कारबाही गर्न नसकिने जानकारी दिएका हुन्। यसर्थ सभामुख सापकोटा एमालेको विषयमा प्रतिशोधी बनेको पनि देखिन्छ। तर विश्लेषकहरू भने सभामुख निष्पक्ष बन्न चुकेको भए पनि एमाले आफ्नो विभाजनको दोष सभामुखमाथि लगाएको बताउँछन्। कि माधव नेपाल चाहिँ त्यहीँ बसिरहेको भए ओलीजीले कारबाही गर्ने कुरा, सभामुखले अगाडि बढाउने कुरा एउटा सन्दर्भ थियो। त्यसो भएर सभामुखको अदालतको कहिलेकाहीँ राजनैतिक सन्दर्भ हुन्छ कि त्यो सन्दर्भलाई धेरै गरेर अहिले सभामुखमाथि जे खालको आरोप लगाइएको छ त्यो एमालेको आफ्नो टुटफुटको आरोप सभामुखमाथि लगाइएको छ। एमालेको आफ्नो झगडा सभामुखले बोक्न परेको छ। सभामुख सापकोटाले माओवादी केन्द्रका अध्यक्ष दाहालको इसारामा चलेर कुनै अमुक व्यक्तिको स्वार्थ सिद्ध र सरकारको माग र फाइदा बमोजिम कदम चालेको टिप्पणी पनि भइरहेका छन्, जसकै कारण प्रमुख प्रतिपक्ष दलसँग पूर्वाग्रही बन्दा आगामी संसदमा सभामुखलाई सदन चलाउन अप्ठ्यारो समेत पर्न सक्छ। तर दुर्भाग्यपूर्ण एमाले र सभामुखको मुठभेटले संसदीय प्रक्रियाको भने धज्जी उडाएको छ। ओलीलाई बहिर्गमित गरेर सरकार सञ्चालनको साँचो समाएको गठबन्धनले पहिलो गाँसमै ढुङ्गा भने चाहिँ 48 दिन बितिसक्दा सरकारलाई पूर्णता दिन सकिरहेको छैन। झन् ओलीकै रवैया देखाएर अध्यादेश जारी गरेपछि जनतामा थप आक्रोश र सरकारप्रति निराशा बढेको छ। प्रमुख प्रतिपक्ष दल भने टाला टुली बटुली जस्तो सरकार कति चल्छ भन्दै दिन गन्ती सुरु गरेको छ। यो टाला टुली बटुली के जति भन्ने छ नि त्यो हेर्दैछौँ। यो गठबन्धन कसरी रहन्छ, कतिसम्म रहन्छ, कसरी गर्छ। हामी नेसनल पोलिटिक्सको सही पोलमा उभिएर मुलुकलाई सही दिशा दिने हिसाबले अगाडि जान्छौँ। दुई पटक ओलीले अल्पायुमै संसदको घाँटी निमोड्दा विपक्षीहरू पुनः स्थापना नै राजनैतिक निकासको कडी भनेका थिए। तर दुवै पटक नै संसद पुनः स्थापना भयो, उपलब्धि भने शून्य सरह बन्यो। अहिले पनि संसदबाट बन्नुपर्ने कानुनहरू थन्किएर बसेका छन्। अति महत्त्वका तथा सार्वजनिक चासोका 15 वटा अध्यादेश संसदमा पेश भएको भदौ 30 मा 60 दिन पुग्दैछ। 60 दिनभित्र संसदबाट प्रतिस्थापन विधेयक पारित गर्न नसके स्वतः खारेज हुने संवैधानिक प्रावधान छ। यो अवधि पुग्न अब 16 दिन मात्रै बाँकी छ। तर सरकार र सभामुखले यसप्रति कुनै चासो व्यक्त गरेका छैनन्, बरु राजनैतिक मुठभेटमा केन्द्रित बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नयाँ सरकार गठन भएको 48 दिन बितिसक्दा पनि अझै मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्री परिषद विस्तारका लागि सत्ता गठबन्धन दलहरू निरन्तर छलफलमा छन्।
तर मन्त्रालय बाँडफाँडको विषयमा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। एक रिपोर्ट। गठबन्धनको सहयोगमा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार सम्हालेको 48 दिन बित्यो। असार 29मा 4 मन्त्रीसहित शपथ खाएका देउवाले 48 दिनको अवधिमा एक राज्य मन्त्री थप्ने बाहेक अरू केही लछार पाटो लाउन सकेनन्। अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन छन्, जसले गर्दा मन्त्रालयको दैनिक कामकाज प्रभावित भइरहेको छ। केही दिन अगाडि मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बन्न चाहनेहरूको दबावले आफू मानसिक तनावमा समेत भएको बताएका थिए। व्यक्त नगरे पनि अन्य सबै गठबन्धनका दलभित्रको आन्तरिक व्यथा यही हो। मन्त्रालय कम र मन्त्री बन्न चाहनेहरूको संख्या ठूलो भएपछि मन्त्री छान्न दलहरूलाई हम्मे परेको छ। तर कतिपय मन्त्रीका आकांक्षीहरूले भने पदको सुनिश्चितता नहुँदै आफ्नो योजना बुनिसकेका छन्। मानव पर्यटन मन्त्रालय पाए भने सबै एयरपोर्टहरूलाई जुन प्लेनबाट जोड्न चाहन्छु, जोड्छु। दोस्रो कुरो, अहिले धेरै ट्रान्सपोर्टेसनको प्रब्लम छ। मान्छे धेरै भिडभाड भएर मान्छेहरू मरिरहेछन्। त्यसको ठाउँमा पडोय, नेपालभरिका सबै ठाउँलाई पडोय सिस्टमबाट पनि जोड्ने र नेपालको ट्रान्सपोर्टेसन कस्टलाई एउटा टुरिस्ट एरियाको रूपमा डेभलप गर्ने। मंगलबार बसेको सत्ता गठबन्धनको बैठकले मन्त्रालय टुङ्गो लगाउने धेरैको आकलन थियो। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बीच मन्त्रालय छान्ने विषयमा विवाद भएपछि बैठक बिना निर्णय टुङ्गिएको छ। यद्यपि शीर्ष नेताहरू भने भोलिसम्म विवाद समाधान गरेर मन्त्रीमण्डललाई पूर्णता दिने प्रयासमा लागिरहेका छन्। दलका नेताहरूको मन्त्री मोहले मात्र नभई एमाले विवादका कारण पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको थियो। माधव नेपाल समूहले पार्टी फुटाएपछि मात्र मन्त्रीमण्डल विस्तार गर्ने योजनामा रहेका प्रधानमन्त्री तत्पश्चात पनि विभिन्न झमेलामा परिरहेका छन्। यता राजनैतिक विश्लेषकहरू भने नागरिकको अपेक्षाहरू पूरा गर्नुपर्छ भन्ने जिम्मेवारी महसुस सरकारले गर्न नसक्दा पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको तर्क गर्छन्। गठबन्धन धेरै रुचिले आफ्ना इच्छाले आफ्ना उद्देश्यले भएको गठबन्धन होइन। यो ओलीजीको संसद विघटनको तानाशाहीले जन्मिएको गठबन्धन हो। यो गठबन्धनका अप्ठ्याराहरू छन्। र अर्को कुरा, एमाले फुटको जुन कुरा छ त्यसले अलिकति समय लियो। त्यस कारणले पनि शेरबहादुरजीले मन्त्रीमण्डल गठन गर्न सक्नु भएन। तर प्रधानमन्त्री कमजोर देखिनुभयो। 48 दिनसम्म मन्त्रीमण्डल गठन गर्न नसक्नु भनेको प्रधानमन्त्रीको कमजोरी हो। टुङ्गो त्यो 2-3 दिनमै लाग्छ होला। तर यो टुङ्गो लागिहाले पनि धेरै ठुलो बहादुरी होइन, किनभने अहिलेसम्म भइसक्नु पर्ने थियो। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्रीमण्डल बनाउन पाउने संवैधानिक व्यवस्था छ। अहिले संघीय संसदमा कांग्रेसका 61, माओवादीका 49, एकीकृत समाजवादीका 30 र जसपाबाट 20 जना सांसद रहेका छन्। यी सबै सांसदहरूमा मन्त्रीमोह मात्र छैन, मन्त्री बन्न पाऊँ भनेर नेतृत्वलाई दबावले दिइरहेका छन्। अझ रोचक त राष्ट्रिय राजनीतिमा सक्रिय तर सांसद नभएकाहरू पनि मन्त्री बन्ने महत्त्वकांक्षीमा छन्। उनीहरू 5 महिनाका लागि मात्र भए पनि मन्त्री बन्न पाऊँ भनेर हारगुहारले गरिरहेका छन्। यस्तो अवस्थामा गठबन्धनले मन्त्री र मन्त्रालयको व्यवस्थापन कसरी गर्ला भन्ने विषय सर्वत्र चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारको ध्यान मन्त्री परिषदको विस्तार र अन्य राजनैतिक मुद्दामा अल्मलिँदा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय हुने सम्भावना बढेको छ। सरकारलाई बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने देखिन्छ। संविधानको धारा 72 को 5 अनुसारको सरकार निर्माणमा दलहरू बीचको किचलोलाई सर्वोच्च अदालतको परमादेशले किनारा लगाएर पुनः स्थापित भएको प्रतिनिधि सभा झन्डै कामविहीन भएर अन्त्य भयो। गत साउन 3 गते बोलाइएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत दिने र अध्यादेश टेबल गर्ने बाहेक उल्लेख काम गर्न सकेनन्। अहिले संसद टेबल भएका अध्यादेश के गर्ने भन्ने सर्वत्र चासो छ। कतै प्रतिस्थापन विधेयक नआउँदा निष्क्रिय हुने हो कि भन्ने आशंका पनि छ।
संसदले अधिवेशन आह्वान भएर संसदले प्रतिस्पर्धा विधेयक जो सरकारले ल्याएर त्यसलाई अगाडि बढाउनु पर्छ कि चाहिँ यदि अधिवेशन आह्वान भएन भने पुनः फेरि अध्यादेश नै जारी गरेर जब त्यसको अवधि सकिन्छ 60 दिन पुग्छ त्यसपछि पुनः सरकारले अध्यादेश ल्याएर अगाडि बढाउनु पर्ने हुन्छ। यस्तै संविधानमा भएको अर्को व्यवस्था अनुसार विशेष कामका लागि निश्चित समय तोकी बोलाइने अधिवेशनलाई विशेष अधिवेशनको नाम दिएको बताउनु भयो। अहिले विभिन्न मिडियाहरूमा अधिवेशन बोलाउने व्यवस्थामा फरक फरक समाचार आइरहेको प्रति संकेत गर्दै संविधानमा नियमित अधिवेशनको कुनै विशेष नाम नभएको स्पष्ट पार्नुभयो। विवेकशील साझा पार्टीका अध्यक्ष र संयोजकले छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक बोलाएका छन्। अध्यक्ष रविन्द्र मिश्रले एकतर्फी रूपमा बिहीबारका लागि बैठक बोलाएपछि संयोजक मिलन पाण्डेले पनि छुट्टै केन्द्रीय कमिटी बैठक बोलाउनु भएको हो। मिश्रले पार्टीभित्र उत्पन्न परिस्थितिबारे छलफल गर्न भन्दै मंगलबार केन्द्रीय सदस्यहरूलाई इमेल गरेर बैठक बोलाउनु भएको छ। संयोजक पाण्डेले मिश्रले बोलाएको बैठक एकीकरणको सम्झौता विपरीत भएको भन्दै रोक्न माग गर्नु भएको थियो। तर पाण्डेले पनि केन्द्रीय सदस्यहरूलाई पत्र पठाउँदै भदौ 17 गते बिहान 11 बजे छुट्टै बैठक आह्वान गर्नु भएको छ। अध्यक्ष मिश्रले राजसंस्थाको वकालत गर्दै संहिता खारेजी र धर्मनिरपेक्षतामा जनमत संग्रह गर्नुपर्ने माग सहितको दस्तावेज सार्वजनिक गरेपछि विवेकशील साझा पार्टीमा वैचारिक मतभेद देखिएको छ। यसबीचमा अध्यक्ष मिश्रको प्रतिवेदनलाई काउन्टर दिँदै संयोजक पाण्डेसित 4 नेताले अर्को दस्तावेज सार्वजनिक गरिसकेका छन्। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपालले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसिएल नेपालको आज सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरू भने चयन गरिएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले जानकारी दिनुभयो। नयाँ केन्द्रीय समितिमा 23 जना छन् भने पछि मनोनित हुनेछन्। इन्चार्ज सापकोटाका अनुसार वाइसिएलको विधानमा 10% सदस्य पछि मनोनित गर्ने व्यवस्था गरिएकाले 231 जना मध्ये 23 जना पछि मनोनित हुनेछन्। 30 सदस्यीय केन्द्रीय समितिमा 23 सदस्य पछि मनोनित गर्ने गरी हाम्रो विधानको व्यवस्था अनुसार 23 सदस्यीय 10% प्रत्येक केन्द्रीय समिति पछाडि मनोनित गर्ने व्यवस्था छ। त्यो अनुसारको हामीले आज केन्द्रीय समिति निर्माण गरेका छौँ। गत शनिबारबाट सुरु भएको वाइसिएलको राष्ट्रिय भेलामा अध्यक्ष पदका लागि सुबोध शेर्पाली, सुमन देवकोटा र यशोदा नेउपानेले दाबी गर्नुभएको थियो। तर सहमति जुटाउन नसकेपछि केन्द्रीय समितिले नै पदाधिकारी चयन गर्ने गरी नयाँ केन्द्रीय कार्य समिति राष्ट्रिय भेलाले चयन गरेको हो। विवादित अमेरिकी सहयोग परियोजना एमसीसी बारे दलहरूले अझै निर्णय लिन सकेका छैनन्। 2076 असारदेखि सदनमा विचाराधीन रहेको एमसीसीको पक्ष र विपक्षमा जनस्तरमा समेत बहस भइरहेको छ। अधिकांश जनता विपक्षमा रहेका कारण सत्तारूढ दलले पास गराउने आँट गर्न सकेको छैन। पास गर्दिन पनि भन्न सकेको छैन। एमसीसीले भने विज्ञापन नै गरेर देशलाई फाइदा हुने सन्देश दिन सुरु गरेको छ। एक रिपोर्ट। विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले विज्ञापन नै बनाएर आफ्ना योजनाका बारेमा प्रचार सुरु गरेको छ। सडकदेखि सत्तासम्म विरोध भइरहेको एमसीसी परियोजना पुनः एकपटक चर्चामा छ। विचाराधीन परियोजनाले राष्ट्रिय सञ्चार माध्यमबाट विज्ञापन गरी पक्षमा माहौल बनाउन सुरु गरेपछि यसप्रति विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। सामाजिक सञ्जालमा विज्ञापन प्रसारण भएपछि सञ्चार माध्यम विरुद्ध खनिने र समर्थन गर्नेहरूको जमात बढेको छ। योजना अनुमोदन नै नभई विवादास्पद रहेको योजनाको प्रचार गर्नु सही हो? किन र केका लागि प्रचार भइरहेको छ भन्ने प्रश्न उठ्न थालेको छ। जनस्तरबाट व्यापक विरोध भएपछि कतिपय सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्न छोडेका छन्। तत्कालीन सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा माओवादीकै पालामा सन् 2017 सेप्टेम्बर 14 मा एमसीसी सम्झौता भएको थियो। संयोगवश यति बेला पनि काङ्ग्रेस माओवादी केन्द्र सहितको सत्ता गठबन्धन छ।
सम्झौता पश्चात आन्तरिक पूर्व तयारीका धेरै कामहरू भए पनि चौतर्फी आलोचना भएपछि संसदबाट अनुमोदन हुन सकेको छैन। 2/3 बहुमत भएको ओली सरकारले एमसीसी पास गरेन। 2076 असार 31 गते सदनमा पेश भए पनि अनुमोदनका लागि अगाडि बढ्न सकेको छैन। नवगठित सरकारले एमसीसी पास गर्ने कुनै संकेत देखाएको छैन। त्यो आँट गर्ने राजनीतिक वातावरण पनि छैन। प्रधानमन्त्री शेरबहादुर देउवाका लागि एमसीसी फलामको चिउरा चपाए सरह बनेको छ। सञ्चार माध्यममा विज्ञापन दिने गरेको छ त्यो कुरा नै अवैधानिक हो। हामीले त्यसको विरोध पनि गरिरहेका छौँ। अवैधानिक नै हो, किनभने एमसीसी पार्लियामेन्टबाट इन्डोर्स नभएको हो। मिलिजुली कुरा भएको ल्याउनै मिल्दैन त। अनि कसैले मेरो एजेन्डा हो मैले ल्याउँछु भनेर प्रस्तुत गरे पनि त मिलिजुली सरकार त रहन्न थियो त्यति बेला। त्यसकारण अहिले हाम्रो सोच के हो त भन्दाखेरि यो एजेन्डा अब काङ्ग्रेससँग सहज ढङ्गले पनि हामीले के भनेको छौँ भने यो एजेन्डा अब आउने चुनावभन्दा यता तपाईँहरू नल्याउनुहोस्, नउठाउनुहोस्। एमसीसी कार्यान्वयनका लागि नेपाल सरकारकै मातहतमा रहेको एमसीए नेपालले भने विज्ञापन बनाउन कुनै गैर कानुनी गतिविधि नभएको बताएको छ। नेपालमा एमसीसीका बारेमा अनर्गल प्रचार बढी भएकाले सही सूचना प्रवाह गर्नु गैर कानुनी नहुने एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर बिष्ट बताउँछन्। एमसीसी कार्यान्वयन गर्ने नगर्ने बारे सरकारले स्पष्ट पार्नुपर्ने उनी बताउँछन्। यो आयोजनाको बारेमा फेक न्युजहरू, गलत सूचनाहरू सम्प्रेषण भए हुनाले जुन एग्रिमेन्टमा छैनन्, जुन हामी दुईटा चाहिँ एमसीसी र नेपाल सरकारको बिचको सम्झौतामा नभएका कुराहरूलाई त्यो बुदाहरू खोतलेर आफ्नै भाषामा इन्टरप्रिटेसन गरे हुनाले, परिभाषा दिए हुनाले यो जरुरी भएको हो। जुन चाहिँ तपाईँले एडको कुरा, विज्ञापनको कुरा गर्नुभयो त्यो एमसीसीले दिएको हो, जुन यसको सहयोग संस्था हो। त्यो धेरै विवादित बुदा जसले उठायो र जुन ठाउँबाट उठ्यो त्यसले चाहिँ जुन कारणले यो विवादित भयो एमसीसी, यो हाम्रो पोइन्ट छ भने लेखेर दिनु पर्यो नि त। एमसीसीलाई छिमेकी मुलुक चीनले अघि सारेको बीआरआई विरुद्धको योजनाका रूपमा समेत व्याख्या गर्नेहरू धेरै छन्। चीनिया प्रभावलाई कम गर्न क्वाड राष्ट्रहरूले एमसीसीलाई रणनीतिक रूपमा अघि सारेको विश्लेषण हुने गरेको छ। अनुदानको योजना कार्यान्वयनमा ल्याउन दबाब दिनु जति नै ढिलो भए पनि धैर्य गर्न र विज्ञापनबाटै देशलाई फाइदा हुने सन्देश प्रवाह गर्न खोज्नुले थप आशंका उब्जाएको छ। यो टेलिभिजनका लागि क्यामेरामा जीवी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1664 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,222 नमुना परीक्षण गरिएकोमा 1664 जनामा संक्रमण पुष्टि भएको हो। यसअघि नेपालमा हालसम्म संक्रमितको संख्या 8,46,152 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएसँगै कुल मृत्यु संख्या 10,450 पुगेको छ। मन्त्रालयका अनुसार थप 1,786 जना संक्रमण मुक्त भएका छन्। यससँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,16,306 पुगेको छ। हाल मुलुकभर 35,591 सक्रिय संक्रमित रहेका छन्। लामो समयपछि गोकर्णेश्वर नगरपालिकामा मङ्गलबारबाट भौतिक रूपमै विद्यालय सञ्चालनमा आएका छन्। करिब 4 महिनापछि नगर क्षेत्रका सामुदायिक एवं निजी विद्यालय सञ्चालनमा आएका हुन्। मङ्गलबारदेखि विद्यालयमै भौतिक रूपमै उपस्थित हुन पाउँदा विद्यार्थीहरू उत्साहित देखिन्थे। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको त्राससँगै गत वर्ष चैतदेखि बन्द रहेका विद्यालय बीचमा केही समय खुलेका थिए। तर दोस्रो लहरको कोरोनाले भयावह रूप लिएपछि काठमाडौँ उपत्यका सहित देशभरका विद्यालय बन्द गरिएको थियो। कोरोना संक्रमणका कारण लामो समय बन्द भएका धेरै विद्यालयले यसअघि अनलाइन कक्षा सञ्चालन गर्दै आएका थिए। तर भौतिक रूपमा विद्यार्थीहरू उपस्थिति हुन भने पाएका थिएनन्। तर गोकर्णेश्वर नगरपालिकाले भने नगर क्षेत्रका सबै निजी तथा सामुदायिक विद्यालय खोल्न अनुमति दिएसँगै मङ्गलबारबाट भौतिक रूपमा विद्यालय सञ्चालनमा आएको हो। भौतिक रूपमा पठन पाठन नियमित गराउन पाउँदा शिक्षक पनि उत्साहित देखिएका छन्। जोरपाटी स्थित निमोनिक मोडर्न एकाडेमीका प्रधानाध्यापक भद्रबहादुर सुनारले विद्यार्थीहरूलाई 3 शिफ्टमा पठन पाठन गराइएको बताए। स्वास्थ्य मापदण्ड पूरा गरी कक्षा चलाएको प्रतिबद्धता समेत उनले जनाए। र हामीले स्कुल सञ्चालन एउटा शिफ्ट बेसिसमा गरेका छौँ। हाम्रो प्री प्राइमेरीको एउटा समय छ
र प्राइमेरी लेभलको एउटा समय छ र सिनियर लेभलको एउटा समय छ। यसरी गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिकति सहज भइरहेको छ र हाम्रो अभिभावकज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र हामीले सम्पूर्ण मापदण्ड अपनाउँदै यसको सञ्चालन गरेकोमा हाम्रो अभिभावकज्यूहरू पनि धेरै खुसी नै हुनुहुन्छ। लामो समयदेखि विद्यालय बन्द हुँदा विद्यार्थीको भविष्य नै अन्यलमा पर्ने डर भएको बेला भौतिक रूपमा नै उपस्थिति भएर विद्यार्थीहरूलाई पढाउन पाउँदा खुसी भएको निमोनिक मोडर्न एकाडेमीका शिक्षिका यशोदा तिमिल सिन्हा बताउँछिन्। बच्चाहरूसँग प्रत्यक्ष रूपमा भेटेर यसरी आफूले नबुझेको कुरा उनीहरूलाई सिकाउने, उनीहरूले नबुझेको कुरा आफूले सिकाउने गर्दाखेरि एकदमै खुसी लागेको छ। उनीहरूलाई भेट्दाखेरि खुसी लागेको छ, एकदमै खुसी लागेको छ स्कुल खुलेकोमा। अब मास्क, सेनिटाइजर अनि सामाजिक दूरी कायम गर्ने सर्वप्रथम सबै मापदण्ड चाहिँ हामीले अपनाएको जस्तो लाग्छ। अनलाइन कक्षामै घुम्चिएका विद्यार्थीहरू विद्यालय आउन पाउँदा खुसी देखिन्थे। अनलाइनमा पढाएको नबुझिने हुँदा धेरै समस्या भएको र अहिले भौतिक रूपमा कक्षामा आएर सर मिसहरूसँग सोधेर पढ्न पाउने हुँदा आफूहरू धेरै उत्साहित भएको उनीहरू बताउँछन्। घरमा पढ्दा चाहिँ नेट राम्रोसँग चल्दैन, बुझिँदैन, अनि स्कुलमा आएको राम्रो भइरहेछ, अनि म्यामले भनेको नि बुझ्छ, अनि सरले भनेको नि बुझ्छ। धेरै खुसी भएको छ म। अनि हामी चाहिँ घरमा अनलाइन क्लास पढ्दाखेरि म्यामहरूले भन्नुभयो बुझ्दैन थियो, पाठहरू पढाउँदा बुझ्दैन थियो, अनि स्कुल आएपछि फेरि सोध्दा पाइन्छ, साथीहरूसँग पनि भेट्न पाइन्छ, सर म्यामहरूसँग पनि भेटेको छौँ। यता नगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 8 का अध्यक्ष मनोज कुमार ढुङ्गानाले भने स्वास्थ्य सावधानी अपनाई स्वास्थ्य मापदण्ड पूरा गरेर आवश्यक दूरी कायम गर्ने गरी विद्यालय सञ्चालनका लागि अनुमति दिएको बताए। हाम्रो गोकर्णेश्वर नगरपालिकामा 93 वटा प्राइभेट स्कुल र 16 वटा चाहिँ सामुदायिक स्कुल छन्। त्यो सामुदायिक स्कुलमा चाहिँ अब त्यो स्कुलको भाइ बहिनीहरू सम्पूर्ण चाहिँ इन्टरनेटमा पहुँच पनि छैन। त्यसले चाहिँ यो भाइ बहिनीको यो भविष्यमाथि पनि अलिकति नराम्रो नकारात्मक असर पर्छ। एकचोटि चाहिँ फिजिकल क्लास सञ्चालन गर्ने, त्यो पनि स्वास्थ्य सावधानी अपनाएर यस्ता खालका कोभिडको प्रकोपहरू बढ्यो भने त्यसलाई अर्को निर्णय भएपछि बन्द गर्नुपर्ने हुन्छ कि त्यसलाई अर्को चाहिँ के अरे चाहिँ अपनाएर तरिका अपनाएर हुन्छ, त्यसरी चाहिँ जाने भन्ने उद्देश्यले हामीले यसको सञ्चालन ल्याएको। काठमाडौँ उपत्यकामा नै कतिपय ठाउँमा इन्टरनेटको पहुँच नहुँदा विद्यार्थीहरूले अनलाइन कक्षा पनि लिन नपाइरहेको अवस्था छ। त्यसकारण पनि भौतिक रूपमै विद्यालय सञ्चालन गरेर पठन पाठन सुचारू गर्नुपर्छ भन्ने आवाज बढ्न थालेको छ। अझै पनि काठमाडौँ महानगरपालिका भित्र विद्यालय कहिले खुल्छ टुङ्गो छैन। काठमाडौँ उपत्यका भित्रको गोकर्णेश्वर नगरपालिकाको विद्यालय भने आजबाट खुल्ला गरिएको छ। तर अझै पनि कोरोना संक्रमण नियन्त्रण नभइसकेको कारणले गर्दा सतर्कता अपनाएर विद्यालय खुल्न आवश्यक छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, गोकर्णेश्वर, काठमाडौँ। काठमाडौँ स्थित ठमेलका व्यवसायीले निर्बाध रूपमा व्यवसाय गर्ने वातावरण बनाउन माग गरेका छन्। ठमेलमा रहेका घरधनी व्यवसायी तथा कर्मचारीहरू सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै उनीहरूले सो माग गरेका हुन्। कोभिड-19 संक्रमणका कारण जारी गरिएको निषेधाज्ञाले काठमाडौँको प्रमुख व्यावसायिक केन्द्र ठमेललाई पनि असर पुर्याएको छ। रात्रिकालीन व्यवसाय ठप्प प्राय छ। ठमेलमा दिवा तथा रात्रिकालीन व्यवसाय गर्न नपाउँदा घरधनी, पर्यटक व्यवसायी, त्यसैगरी मजदुर तथा कर्मचारीहरू विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरूले निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिन माग गरेका हुन्। सबै व्यवसायहरू खोल्न दिनुपर्छ। अब अहिले चाहिँ दिउँसोमा पसलहरूलाई खोल्न दिइएको छ, ग्रोसरी सपहरू खोल्न दिइएको छ, टेकअवे हिसाबले रेस्टुरेन्टहरू खोल्न दिइएको छ र होटलमा 7 बजेभन्दा पहिला नै कस्टमरहरूलाई भित्र छिर्ने र 7 बजेपछि बाहिर जान नदिने भनेर चाहिँ त्यस्तो निर्देशन भएको छ। र यी कुराहरू कुनै पनि हामीलाई मान्ने छैन र आजकै दिनबाट हामीले चाहिँ यो जोरदार रूपमा माग उठाइरहेका छौँ र सिडिओ कार्यालयलाई पनि ज्ञापन पत्र दिइसकेको छ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले। सम्बन्धित निकायले ठमेलको मागलाई सम्बोधन नगरे ठमेल क्षेत्रका सम्पूर्ण व्यवसायीहरू आन्दोलनमा जान बाध्य हुने परिषदका उपाध्यक्ष शर्माले बताउनुभयो। नागरिक अभियन्ताहरू आफैले काठमाडौँको फोहोर सिस्डोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले विगत 25 दिन यता काठमाडौँ उपत्यकाको फोहोर उठाउन नमानेपछि सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले मंगलबारबाट काठमाडौँको फोहोर उठाई
सिस्डोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका हुन्। काठमाडौँको रत्नपार्कबाट सुरु गरिएको सो अभियानमा काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा सफाई अभियानमा जोड्दै आएका नागरिक समाजका अगुवाहरू रहेको विश्व सरसफाई अभियन्ता राज मानवले जानकारी दिनुभयो। जिम्मेवारी नागरिक भएर एउटा जिम्मेवारी नागरिक जिम्मेवारी सरकार भएर जनताको आशा जनताले गरेको जुन विश्वास हो उहाँहरूले एक किसिमले चुनावमा अथवा कुनै ठाउँमा भाषण गर्दाखेरि धेरै ठाउँमा उहाँहरूले भाषण गर्दा यो सबै समस्या समाधान हुन्छ भन्छ। तर आजसम्म तपाईँको 18 वर्ष भयो जो सिस्डोल डम्पिङ साइट। सफाई अभियानमा बागमती सफाई अभियान, रुद्रमती सफाई अभियान, महाराजगञ्ज सफाई अभियान लगायतका संस्थाहरू सहभागी भएका छन्। काठमाडौँमा विगत 25 दिन यता फोहोर उठ्न नसकेपछि बिग्रिएको सडक तत्काल निर्माण गरी सिस्डोलमा त्यसको उचित व्यवस्था गर्ने प्रबन्ध गर्न काठमाडौँ महानगरपालिका र नेपाल सरकारमाथि चर्को दबाव परेको छ। अब पालो आर्थिक समाचारको। नेपालीहरू धनी देशका नागरिकले भन्दा चर्को मूल्यमा खाद्य वस्तु किनेर खान बाध्य छन्। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने खाद्य पदार्थको मूल्य वृद्धिले आकाश नै छुन लागेको छ, तर श्रमिकको ज्यालादार भने न्यून मात्र बढेको छ। व्यापार घाटाको खाडल पनि निरन्तर बढ्दै गएको छ। एक रिपोर्ट। गत असार मसान्तसम्मको वित्तीय स्थिति हेर्ने हो भने खाद्य पदार्थको मूल्य वृद्धिले आकाशै छुन लागेको छ, तर श्रमिकको ज्याला दर भने न्यून मात्र बढेको छ। केन्द्रीय बैंकको तथ्याङ्क हेर्ने हो भने घिउ तथा तेलमा 17.54 र दाल तथा गेडागुडीमा 10.65% मूल्य वृद्धि भएको छ। खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 5% रहेको छ भने भान्सामा अत्यावश्यक तेल तथा गेडागुडीको मूल्य अत्याधिक बढेका बेला गत वर्ष तलब तथा ज्यालाको वृद्धि दर भने न्यून रहेको छ। आर्थिक वर्ष 2077-78 मा तलब तथा ज्याला दर 1.60% मात्रै बढेको छ। अघिल्लो आर्थिक वर्षको तलब तथा ज्यालाको वृद्धि दर 9.43% रहेको थियो। देशमा मूल्य वृद्धि मात्रै होइन, व्यापार घाटाको खाडल पनि बढ्दैछ। आर्थिक वर्ष 2076-77 मा सुधार हुने क्रममा देखिएको व्यापार घाटा आर्थिक वर्ष 2077-78 मा पुनः बढेको छ। कुल वस्तु व्यापार घाटा 27.3% ले वृद्धि भई 13 खर्ब 98 अर्ब 71 करोड रुपियाँ पुगेको छ, तर निर्यात भने एक वर्षमा 1 खर्ब 41 अर्ब 12 करोड मात्रै छ। कोरोना महामारीका कारण अहिले अर्थतन्त्र सुस्ताएको छ। अर्थतन्त्रमा ठूलो रकम सरकारका कारण चलायमान हुन्छ, तर प्रत्येक सरकार गफ ठूला गर्ने तर बजेट समेत खर्च गर्न नसक्ने अवस्थामा पुग्नु मुख्य कारण भएको विज्ञले बताउने गरेका छन्। अर्थतन्त्र चलायमान बनाउन सत्ता चलाउने राजनीतिक दलको पहिलो प्राथमिकतामा आर्थिक एजेन्डा समावेश हुनुपर्ने उनीहरूको तर्क छ। 4 वर्ष अगाडि र यो भनौँ 3 वर्ष अगाडि त हामीले राम्रै आर्थिक वृद्धि दर हासिल गरेका थियौँ है। त्यसपछि यो भूकम्पको चाहिँ पुनर्निर्माण कार्यक्रम हामीले राम्रै गरेका थियौँ। अब सबै हिसाबले आर्थिक गतिविधि चलायमानै भएको थियो। पछिल्लो समय चाहिँ अलिकति हाम्रो बिग्रियो, सरकार पनि चाहिँ अलिकति अस्थिर भइदियो र खास गरी यो चाहिँ यो कोरोना महामारीबाट हाम्रो अर्थतन्त्र चाहिँ अलिकति यो भनौँ अलिक कमजोर भएको अवस्था छ। नेपालका राजनीतिक दलहरूको मुख्य चासो भनेको सरकार बनाउने, अध्यादेश ल्याउने, दलहरू विभाजन गर्ने, मन्त्री बन्ने बनाउने, नियुक्ति गर्ने गराउने, लाभ र फाइदा हेर्ने, रमाइलो गर्ने, भोग विलासमा मस्त हुनेमा केन्द्रित छ। अर्थतन्त्रमा ध्यान दिने काम अर्थमन्त्री वा अर्थ मन्त्रालयले नै गर्न नसकेको आरोप लाग्ने गरेको छ। हाम्रो भान्सामा हरेक देशका चिजहरू चाहिँ हरेक देशबाट आएका चिजहरू छ, त्यो हुनु नराम्रो त होइन, तर के भन्दा हामीसँग कुनै चिज बेच्नु छैन र खालि चाहिँ तपाईँको श्रम बेचेर विदेशमा युवाहरू पठाएर आएको कुरा र केही मात्रामा चाहिँ तपाईँको वैदेशिक सहायताबाट आएका रकमका आधारमा चलेका विकास आयोजनाहरूको आधारमा हाम्रो चाहिँ जुन दैनिकी हाम्रो आम्दानीको स्रोत त्यो हुने हो भने यसले हामीलाई चाहिँ एउटा सङ्कटको स्थितिमा पुर्याउँछ। अहिलेको अवस्था हेर्दा एकातर्फ थप आर्थिक पुनरुत्थानका लागि कर्जा प्रवाह बढाउनु पर्ने आवश्यक छ, किनभने कोभिड-19 ले गर्दा केही क्षेत्र अति प्रभावित छन्। हाम्रो कर्जाको प्रयोगको प्रवृत्ति हेर्दा कर्जा प्रवाह रफ्तारले बढ्दा अर्कोतर्फ बाह्य स्थिरतामा जोखिम निम्त्याउने पनि देखिन्छ। तसर्थ आर्थिक वर्ष 2078-79 मा कर्जा प्रवाह छनौटपूर्ण ढङ्गले आन्तरिक उत्पादन र रोजगारी बढाउने क्षेत्रमा र कोभिड-19 ले अति प्रभावित क्षेत्रमा केन्द्रित हुनुपर्ने आवश्यकता छ। यसतर्फ बैंक तथा वित्तीय संस्थाका अतिरिक्त उद्योग व्यवसायीले पनि मनन गर्न जरुरी छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको तेस्रो दिन आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से 69.5 अङ्कले घटेर 2975.84 बिन्दुमा थपिएको छ थामिएको छ। यस्तै आज 13,25,96,00,000 बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका एक कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्य बढ्ने कम्पनीहरूमा कर्णाली डेभलपमेन्ट ब्याङ्क रहेको छ। यस कम्पनीको शेयर मूल्य आज 7.58% ले बढेको छ। त्यस्तै आज रुरु जलविद्युत कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। यस कम्पनीको शेयर मूल्य आज 9.99% ले घटेको छ। कारोबारको आधारमा आज सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको भएको छ। यस कम्पनीको आज 1 अर्ब भन्दा बढीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले अफगानिस्तानमा 20 वर्षदेखि जारी युद्ध औपचारिक रूपमा अन्त्य भएको जनाएको छ। तोकिएको समय सीमा अनुसार नै अगस्त 31 का दिन आफ्नो अन्तिम सैनिक टोलीले काबुल छाडेको अमेरिकी सेनाले जनाएको छ। यससँगै सन् 2001 देखि अफगानिस्तानमा अमेरिकाले सुरु गरेको सैन्य अभियानको अन्त्य भएको छ। जस्तै विगत 2 हप्तादेखि काबुलबाट भइरहेको उद्धार कार्य पनि अन्त्य भएको अमेरिकाले उल्लेख गरेको छ। अमेरिकाले आफ्नो इतिहासमा सबैभन्दा लामो युद्ध अन्त्य भएको जनाएको छ। सन् 2001 मा अल कायदाले गरेको आतंककारी आक्रमणपछि अमेरिकाले अफगानिस्तानमा सैन्य अभियान सुरु गरेको थियो। अमेरिकालाई नेटो अन्तर्गतको सहयोगी राष्ट्रहरूले सहयोग गरेका थिए। अमेरिकी सैनिकको अन्तिम टोली फिर्ता भएसँगै तालिबान समर्थक शक्तिले काबुलमा उत्सव मनाएका छन्। अब पालो खेल समाचारको। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिता विजेताले 50 लाख प्राप्त गर्ने भएका छन्। चौथो संस्करणको EPL क्रिकेटका विजेताले आज 50 लाख प्राप्त गर्ने जनाइएको छ। त्यस्तै उपविजेताले 15 लाख पाउनेछन्। अघिल्लो संस्करणमा भने विजेताले 25 लाख र उपविजेताले 10 लाख प्राप्त गरेका थिए। यस सिजनमा पुरस्कारको राशि बढाइएको छ। चौथो संस्करणको EPL असोज 9 गतेदेखि सुरु हुँदैछ। प्रतियोगितामा 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउने उल्लेख गरिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।